हाई नमस्ते सबैजनालाई स्वागत छ. मर्निङ फेस छ र जस्ट हिजो रातभरि प्रोग्राम एङ्करिङ गराएको थिएँ मैले. चिकन फेस्टिभल 9-10 बजीसम्मको एङ्करिङ रह्यो. घाँटीहरूतिर बसिरहेछ. फेस पनि जस्ट मैले मुख धोएको छु. धोएर चाहिँ यहाँहरू समक्ष मुख धुनुभन्दा अगाडि राति म फ्रेस भएर सुत्छु. सो बिहान मुख धुनुभन्दा अगाडि यसलाई म युज गर्छु. हजुरलाई मैले बारम्बार भनिरहेको हुन्छु कि किचनमा भएको सामग्रीहरूबाट यहाँले आफ्नो फेसलाई ग्लोइङ ल्याउन सक्नुहुन्छ, अनुहारमा निखार त ल्याउन सक्नुहुन्छ. कुनै पनि फेसियल कुनै पनि चिजहरूले चाहिँ यसलाई भेट्दैन किचनभित्रको सामग्रीहरूबाट. र यहाँले भन्नुहुन्छ कतिवटा धेरै भिडियो हाल्नुहुन्छ कुन एप्लाई गरौँ भनेर भन्नुहुन्छ होइन. यहाँलाई जुन बेटर हुन्छ त्यही गरे हुन्छ, साइड इफेक्ट हुन्न. मैले ड्राई ओइली सेन्सिटिभ कुन स्किनको लागि लाउनुहोस् भनेर हुन्छु. जुन हजुरसँग एभाइलेबल छ हरेक दिन एक दिन एउटा गरे हुन्छ, त्यसले झन् यहाँलाई पोजिटिभ रिजल्ट दिन्छ. त्यसैले आज यही गर्नुपर्छ भनेर मैले देखाएको भिडियोमा यहाँले हेरेर जुन हजुरलाई इजी लाग्छ, जुन हजुरसँग साबुन एभाइलेबल छ त्यसैलाई एप्लाई गरे हुन्छ. इजिली हजुरले जुनसुकै भिडियोहरू पनि गर्न सक्नुहुन्छ र केही फरक मेथडबाट मैले तपाईँलाई देखाइरहेको हुन्छु. र चाहिँ अब केही समय पछाडि चाहिँ भिडियो जसले कमेन्ट्स हुन्छ हजुरको कमेन्ट्समध्येबाट 5 कमेन्ट्स गर्नेलाई चाहिँ हामीले गिफ्ट ह्याम्पर गर्ने व्यवस्था पनि गराएको छौँ, जसमा हजुरलाई हामी एट्र्याक्टिभ गिफ्ट ह्याम्पर दिनेछौँ अथवा हजुरको फेससँग रिलेटेडै हामी प्याकहरू हेयर ओइलहरू हजुरलाई गिफ्ट ह्याम्पर पठाइदिनेछौँ. र यो चाहिँ अब लाग्छ होला 1 पछाडि चाहिँ हामी यसलाई स्टार्टिङ गर्नेछौँ. हरेक भिडियोमा चाहिँ हामीले 4-5 चाहिँ विनर बनाउनेछौँ. सो थ्याङ्क यू सो मच मसँगै जोइन रहनुहोला. यहाँहरूको मायाको धेरै खाँचो छ. सो आउनुहोस् हजुरलाई हरेक बिहानी यसलाई हजुरले एप्लाई गर्नुभयो भने एकदमै हजुरको स्किन ड्राई छ र सेन्सिटिभ छ भने यो एकदमै धेरै राम्रो. नर्मल स्किन हुनेले पनि गर्न सक्नुहुन्छ. ओइली भन्दा पनि हल्का अहिले जम्मैको जाडो महिना चाहिँ ड्राई नै हुन्छ. सो यसलाई सबैले युज गर्न सक्नुहुन्छ. र ड्राई र सेन्सिटिभ स्किन छ भने चाहिँ अझ धेरै राम्रो. सेन्सिटिभ स्किनलाई यसले केही पनि इफेक्ट गर्दैन. र एउटा कुरा के भने किचनको सामग्रीहरू युज गरिसकेपछि होइन, फलफुलहरू हामी फेसमा तरकारीहरू लगाइसकेपछि अनि हनीहरू लगाइसकेपछि चाहिँ फेसलाई मजाले धोएर मोइस्चराइजिङ गर्नुपर्छ. किन भन्नुहुन्छ भने चाहिँ यसले ब्याक्टेरियाहरू हुन्छ स्किनलाई थोरै असर गर्न सक्छ. सो आउनुहोस् धेरै बोलिनँ मैले. लाइक गरिदिनु भएको छैन भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला. थ्याङ्क यू सो मच. नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गर्नु नबिर्सनु होला. र सबैभन्दा पहिला हामी लिएको छौँ, मैले एउटा गाजर लिएको छु. गाजरलाई म यसलाई चाहिँ कोरेसोमा कोर्दैछु र यसको मलाई जुस चाहिएको छ, जुस निकाल्दैछु. हजुरले पनि एउटा गाजरलाई लिन सक्नुहुन्छ र हजुरले सुन्तलाको जुस पनि युज गर्न सक्नुहुन्छ. त्यो पनि एकदम धेरै राम्रो हुन्छ. सेन्सिटिभ स्किनको लागि चाहिँ गाजर एकदमै धेरै राम्रो हो. चाहिँ हजुरलाई माइग्रेनको समस्या छ भने दिनमा एउटा गाजर खानुभयो, गाजरको एक गिलास खाली पेटमा जुस खानुभयो भने बिस्तारै ठिक हुन्छ. किनकि माइग्रेन नर्मली त्यतिकै ठिक हुँदैन कि. सो हजुरले चाहिँ गाजरको जुस खानुभयो भने यसले हजुरलाई एकदमै राम्रो चाहिँ रिजल्ट दिन्छ. मैले गाजर निकालिरहेको छु, मैले यहाँलाई त्यतिकै देखाइरहेको छु. सो गाजरलाई लिएँ मैले र यसको यो जुन कोरेसोबाट चाहिँ यसलाई मैले कोरेको छु, यसबाट म जुस निकाल्दैछु यसमा. र चाहिँ हजुरले पनि गाजरको जुस चाहिँ हजुरलाई मिक्सर छ भने मिक्सरमै कोरे पनि हुन्छ है. र गाजरबाट चाहिँ म फर्स्ट जुस निकाल्दैछु हामीलाई चाहिने मात्रामा. मलाई धेरै चाहिएको छैन. सो फ्रेस मर्निङ वासमा यसलाई हजुरले मिक्सरमा घोलेर चाहिँ जुस निकाल्न पनि सक्नुहुन्छ. मिक्सरमा मजाले चाहिँ घोलेर यसको जुस निकाल्न सक्नुहुन्छ. सो मलाई चाहिने मात्रामा मैले अलिकति यहाँ गाजरको जुस लिएको छु. गाजरको पेस्ट यो बाँकी रहेको जुन हुन्छ यसबाट हजुरले मिक्सरमा घोलेर प्याक पनि बनाउन सक्नुहुन्छ. र यो जुस मैले लिएँ र यो जुस हजुरले यसरी निकालिसकेपछि यसमा के मिक्स गर्ने म यहाँलाई बताउँदैछु. मैले थोरै मात्रामा जुस लिएको छु, यसलाई म अलिकति छान्न चाहेँ. एउटा सफा बलमा म यो गाजरको जुस छ यसलाई चाहिँ छान्दैछु. मसँग मैले धेरै निकालिनँ, थोरै मात्र निकालेको छु. र यो गाजरको जुस हेर्न सक्नुहुन्छ. र गाजरको जुसमा हजुरले के मिक्स गरिदिनुहोस् भने एकदमै धेरै राम्रो हुन्छ. एलोभेरा जेल यसलाई हजुरले चाहिँ मिक्स गरिदिनुहोला. गाजरको जुसमा एलोभेराको जेललाई मिक्स गरिदिनुहोस् 1/2 टिस्पुन. 1 चम्चा गाजरको जुस छ, अलिकति एलोभेराको जेल र यसलाई राम्रोसँग हजुरले
चलाइदिनुहोस् र यसमा हजुरले थोरै ओट्सको धुलोलाई मिक्स गर्न सक्नुहुन्छ। यो ओट्स चाहिँ मार्केटमा सजिलै पाउँछ र यसलाई धुलो नबनाइकन यत्तिकै युज गरे पनि हुन्छ। म यत्तिकै लगाइदिँदैछु हजुरको थोरै ओट्स मैले यसमा मिक्स गर्दै एक चम्चा जति ओट्सलाई मिक्स गरिदिनुहोस्। बेबी सम बन्द गर्छ है यहाँ बसेर हेर्नु है। र ओट्सको धुलो हामी मोमो छोरी कोही हुँदैन नि त मसँगै हुन्छ नि नानी। ओट्स आफै यतिकै पनि यो प्याक बन्छ हेर्न सक्नुहुन्छ। र यसमा लास्ट इन्ग्रिडियन्स हजुरले हनी मिक्स गरिदिनुहोस्। यो हनी सिद्धिएको छ मैले सो यही चम्चा चाहिँ युज गरेँ र हाफ टिस्पुन हजुरले हनी मिक्स गरिदिनुहोस्। एक चम्चा गाजरको जुस, एक चम्चा ओट्स, आधा चम्चा हनी र आधा चम्चा एलोभेराको जेल। यो चाहिँ एकदमै राम्रो प्याक चाहिँ तयार हुन्छ हजुरको लागि। मर्निङ टाइम छ स्टार्ट गर्नुहोस्। म फ्रेस हुँदैछु नुहाउँदैछु सो मैले ह्यान्डम्यान्ड लगाइनँ। यसलाई चाहिँ हजुरले फेसमा एप्लाई गरिदिनुहोस्। 5-10 मिनट छोडिदिनु भयो भने ओट्स राम्रोसँग भिज्छ है। मैले चाहिँ यतिकै लगाएँ र हजुरको ओट्स पाउडर छ भने त यतिकै मिक्स भइहाल्छ। नभए हजुरले 5-10 मिनट छोडिदिनु भयो भने चाहिँ यो भिज्छ। जस्तो सुकै ड्राई होस् तपाईँको स्किन, जस्तो सुकै सेन्सिटिभ स्किन होस् होइन, यसले हजुरलाई एकदमै धेरै राम्रो काम गर्छ। सो के गर्नुहोस् यसलाई चाहिँ फेसमा अप्लाई गरिदिनुहोस् मजाले यसरी। र यसले चाहिँ हजुरलाई एकदमै राम्रो काम गर्छ। फाइभ मिनट्स जति हजुरले मसाज गर्दै हुन्छ स्किनमा र यसलाई 30 मिनट्स आफ्नो फेसमा छोडिदिनुहोस्। यसले स्क्रब पनि गर्छ हल्का स्किनलाई र ड्राई र सेन्सिटिभ फेसको लागि एकदमै राम्रो प्याक चाहिँ यो तयार हुन्छ। यसलाई हजुरले यसरी फेसमा लगाएर नर्मली 30 मिनट्स चाहिँ स्किनमा यत्तिकै छोडिदिनुहोस् र आफ्टर 30 मिनट्स यसलाई फेरि वास गर्नुहोला। मजाले लगाइदिनुहोस् है यसरी। ओके हजुरले हातहरूमा पनि यसलाई एप्लाई गरिदिन सक्नुहुन्छ। ड्राई भएको छ भने स्किनलाई एकदम धेरै राम्रो गर्छ यसले। यसलाई हजुरले आफ्टर 30 मिनट्स मजाले चाहिँ राखेर वास गर्न सक्नुहुन्छ र 30 मिनट राखिसकेपछि यसले स्किनलाई अत्यन्तै ग्लोइङ बनाउँछ। म यसलाई 30 मिनट्स स्किनमा राख्दैछु। त्यसपछि म हजुरलाई देखाउनेछु र स्किनमा नर्मली हजुरले मोइस्चराइजिङ क्रिम लगाउनुहोस् भन्छु म होइन, र हजुरले घरमै कसरी मोइस्चराइजिङ गरेर आफ्नो फेसमा क्रिम लगाउन सक्नुहुन्छ म हजुरलाई देखाउनेछु। सो 30 मिनट्स म यसलाई स्किनमा राख्दैछु। आफ्टर द्याट म यहाँलाई देखाउनेछु। ओके मैले यसलाई 30 मिनट्स राखेको छु फेसमा। सो 30 मिनट्स पछाडि पनि यो मजाले सुकेको हुँदैन। सो हजुरले चाहिँ यसलाई मसाज गरिदिनुहोस् है। 5 मिनट हेर्नुहोस् है यसरी सुरु गर्नुहोस् मसाज गर्नलाई। यहाँ मसाज गरिदिनुहोस्। मैले अस्ति घाँटीमा भन्नु भनेको थिएँ, मैले आज घाँटीमा गरिनँ। घाँटीमा यसरी जुन गोलाकार बनाएर मसाज गर्नुहोस् होइन, यताबाट यसरी लग्नुहोस्। यहाँबाट स्किनलाई रिल्याक्स हुन्छ तपाईँ आफैलाई। यहाँको स्किनलाई यहाँ लगेर एन्डिङ गरिदिनुहोस् होइन, 5-5 पटक गर्नुहोस् यो स्किनलाई यसरी यसरी लगिदिनुहोस्। यहाँबाट पनि यति लगेर एन्डिङ गरिदिनुहोस्। जति गर्नुहुन्छ माथितिर लगेर एन्डिङ गरिदिनु होला। यहाँ यसरी गर्न सक्नुहुन्छ है। र यसलाई वास गरिदिनुहोस् र म यसलाई वास गर्दैछु। नर्मली हजुरले चाहिँ 5 मिनट्स मसाज गर्नु होला
अनि स्किनलाई वास गरिदिनु होला. सो म यसलाई वास गर्दैछु. आफ्टर द्याट म हजुरलाई चाहिँ देखाउनेछु कि मैले यसलाई वास गरेको छु. हेर्न सक्नुहुन्छ र हजुरले पनि यसरी नै वास गरिदिनुहोस्. संसारको कुनै पनि फेस वासले हजुरलाई भेट्दैन. यो एकदमै सजिलो छ. के नि छ र हजुरले गाजर सुन्तला पनि युज गर्न सक्नुहुन्छ. यसमा सेन्सिटिभ छ भने चाहिँ गाजरै लगाउनु होला. धेरै ड्राई र सेन्सिटिभ छ भने होइन. नर्मली हजुरले एकदमै सजिलै किचनमा पाउनुहुन्छ नि यी सबै सामानहरू. बस कहिलेकाहीँ तपाईँ अल्छी हुनुहुन्छ क्या, अल्छी गर्नुहुन्छ. स्किनको लागि अल्छी नगर्नुहोस्. आज म तपाईँलाई बिहान र बेलुका बोध सिकाउँदैछु. यो बिहानको भयो, बेलुकाको म भरे बेलुकै हजुरलाई अपलोड गर्नेछु. र यो बिहान बेलुकाको केही गर्नु पर्दैन. बिहान यसले गर्नुहोस्, बेलुका त्यो गर्नुहोस् अनि हेर्नुहोस् स्किन कसरी ग्लोइङ हुन्छ, तपाईँको चायापोतोहरू कसरी रिमुभ हुन्छ, फेसको डन्डीखोरहरू कसरी रिमुभ हुन्छ, दागहरू सबैलाई यसले बिस्तारै रिमुभ गर्दै जान्छ. तर वेट गर्नु पऱ्यो नि त, धैर्यता गर्नु पऱ्यो अनि काम पनि गर्नु पऱ्यो, अल्छे पनि हुनु भएन. सबै यति हजुरले फेसलाई मजाले वास गर्नुभयो अनि मजाले पुसिसकेपछि चाहिँ हजुरले आफ्नै मोइस्चराइजिङ क्रिम नर्मल घरमै चाहिँ आयुर्वेदिक तरिकाले बनाउन सक्नुहुन्छ. आयुर्वेदिक भन्नाले के हुन्छ, लाइक यो बेबी क्रिममा केमिकलहरू हुँदैन नि त, होइन. बच्चाको क्रिममा केमिकल लगाएको हुँदैन. सो अलिकति हजुरले हातेमा लिनुहोस्, हेर्नुहोस् है, हातेमा हजुरले यति बेबी क्रिम लिनुहोस् होइन. यसमा तपाईँले दुई थोपा जति बदामको तेल लगाइदिनुहोस्. हेर्नुहोस् एकदमै ड्राई छ, सेन्सिटिभ छ, स्किनमा जान छैन भने हजुरले जस्ट दुई थोपा जति बदामको तेल लगाइदिनुहोस्. मैले यहाँ लगाएँ. त्यसपछि के गर्नुहोस् भने अलिकति दुई थोपै जति भनौँ न, दुई बुन्द भनौँ न, के भन्छ त्यसलाई, लाइक यति एलोभेरा जेल यति लिनुहोस्. हेर्नुहोस् यहाँ बदामको तेल, बेबी क्रिम, एलोभेरा जेल, यसलाई मिक्स गरिदिनुहोस्. यो तपाईँको बजारमा 12-15 सय रुपियाँ पर्ने मोइस्चराइजिङ क्रिममा केमिकल हुन्छ, त्योभन्दा राम्रो बिना केमिकलको क्रिम तपाईँको तयार भयो. सो फेसमा मजाले चाहिँ यसैलाई अप्लाई गरिदिनुहोस्. यसलाई मजाले फेसमा अप्लाई गरेर मसाज गरिदिनुहोस्. बस दिनभरिको काम भयो. काहीँ जाँदै हुनुहुन्छ, यही क्रिममाथि चाहिँ हजुरले सनस्क्रिन एप्लाई गरिदिनुहोस्. तपाईँहरू डाइरेक्ट फेसमा सनस्क्रिन एप्लाई गर्नुहुन्छ, जसले झन् तपाईँको सनबर्नको समस्या आउँछ, झन् चायापोतो बढ्छ है, किनकि सनस्क्रिनमा फाउन्डेसन हुन्छ. तपाईँको 40-सम्मकोमा हुँदैन, त्यहाँभन्दा माथि सबै 25-30-सम्मकोमा फाउन्डेसन हुँदैन, त्यहाँभन्दा माथि त सबै फाउन्डेसन मिक्स हुन्छ. र फाउन्डेसन डाइरेक्ट घाममा लगाएर एप्लाई गरेर घाममा हिँड्नुभयो भने तपाईँको स्किन एकदमै खराब हुन्छ, कामै नलाग्ने हुन्छ. त्यही भएर हजुरले यसलाई यसरी अप्लाई गर्नुहोस्. हामीसँगको प्याक छ भने हजुरले गाजरको जुसमा पनि त्यसलाई मिक्स गरेर लाउन सक्नुहुन्छ. हामीले नर्मली अब सबै थोक मिक्स गरेको प्याक हुन्छ, सो हजुरले दुःख गर्नु परेन त्यसको लागि. तर हजुरसँग प्याक छैन, यसलाई युज गर्न सक्नुहुन्छ. र हाम्रो डे प्याक नयाँ बन्दैछ फेरि, त्यो चाहिँ म हजुरलाई भोलि नभए भरे त्यो देखाउनेछु. र भोलिदेखि नै, एक महिना परेन, भोलिदेखि नै हजुरले त्यो जुन प्याक म निर्माण गर्छु त्यहाँदेखि सुरु हुन्छ. जतिले कमेन्ट्स गर्नुहुन्छ त्यही अनुसार चाहिँ कमेन्ट्स गर्ने मध्येबाट 5 जनालाई हामी चाहिँ हाम्रो प्याक पठाइदिनेछौँ गिफ्ट च्याम्पर स्वरूप है त. र यसरी हजुरले मोइस्चराइजिङ क्रिम लगाएर मजाले मसाज गर्नुहोस्. अब भयो, सक्यो, म त नुहाउँदैछु, फेरि नुहाउनु पऱ्यो है. र चाहिँ हजुरले यसरी यसलाई अप्लाई गर्न सक्नुहुन्छ. हेर्नुहोस् यसले एकदम धेरै राम्रो काम गर्छ र हजुरको स्किनलाई एकदमै ग्लोइङ पनि बनाइराख्छ. नो डाउट यसले हजुरलाई पर्फेक्ट रिजल्ट दिनेछ. सो प्लिज ट्राई इट. बिहान हजुरले यो गर्नुहोस् होइन. र बेलुका के गर्ने, राति सुत्नुभन्दा अगाडि के लगाएर कसरी सुत्ने म हजुरलाई देखाउनेछु. सो अहिलेको लागि चाहिँ थ्याङ्क्स फर वाचिङ. मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, जस्तो लाग्यो भने कमेन्ट्स गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला. सेन्सिटिभ स्किन छ भने हजुरले ओट्स युज गर्न सक्नुहुन्छ. एकदमै ओइली स्किन छ हजुरको भने चाहिँ हजुरले यसमा अलिकति ग्रिन टी या कफी मिक्स गर्न सक्नुहुन्छ होइन. एनिवे थ्याङ्क्स फर वाचिङ. बाई बाई.